साथीहरू, आज म शाखा अधिकृतको तृतीय पत्रका केही प्रश्नहरू र ती प्रश्नहरूको उत्तर ल्याएर आएको छु। मेरो भिडियोको अन्तिमसम्म रहनुहोला। मन पर्यो भने मेरो च्यानल सब्स्क्राइब र लाइक गर्नुहोला। प्रश्नको सुरुवात छ प्रश्न 1बाट। प्रश्न 1 छ, सामाजिक संरक्षण र सामाजिक सुरक्षा बीचको भिन्नता दर्शाउँदै नेपालमा सामाजिक सुरक्षा र संरक्षणका सम्बन्धमा भएका व्यवस्थाहरूको चर्चा गर्नुहोस् भन्ने छ। अब विषयको प्रवेश हुन्छ। समाजमा सङ्कट, जोखिम, अभावमा परेका, अशक्त, असहाय, अपाङ्ग, आफ्नो हेरचाह आफै गर्न नसक्ने वर्ग, क्षेत्र, समुदायको उद्धार, संरक्षण, उत्थान एवं सक्षम बनाई सम्मान, सन्तुष्टिपूर्वक, गौरवपूर्ण तरिकाले जीवन बाँच्न पाउने अधिकारको सुनिश्चित गराउने नीति नै सामाजिक संरक्षण र सुरक्षा हो। दुवैको समान अर्थ भूमिका देखे तापनि यिनीहरूमा केही चाहिँ फरक पाउन सकिन्छ, जुन दया बमोजिम छन्। सामाजिक सुरक्षा र सामाजिक संरक्षण बीचको भिन्नता। सामाजिक सुरक्षा र सामाजिक संरक्षणमा भिन्नता हुन्छ। सामाजिक सुरक्षा व्यक्तिलाई आर्थिक रूपमा सक्षम बनाउने नीति हो भने सामाजिक संरक्षण यो व्यक्तिको बचाउ गर्ने बचाउने व्यक्तिको जीवनको अस्तित्वको रक्षा गर्नेमा केन्द्रित हुन्छ। सामाजिक सुरक्षा चाहिँ हैन, यो के हो भने चाहिँ यो चाहिँ नगद सहायतामा आधारित हुन्छ हैन। यो पुँजी निर्माण र उत्पादनमुखी पनि हुन्छ भने अर्को चाहिँ नगद जिन्सी सहयोग हैन, अनि सशक्तिकरण गर्ने मनोवैज्ञानिक, आर्थिक, सामाजिक, मनोवैज्ञानिक सबै प्रकृतिको हुन्छ सामाजिक संरक्षण। अनि अब अर्को चाहिँ सामाजिक सुरक्षा एउटा नवीन अवधारणा तर यो संक्षिप्त दायराको छ। भन्नुको अर्थ यसले चाहिँ आर्थिक हैसियतलाई चाहिँ उच्च बनाउने मात्रै कुरा गर्छ हैन, त्यो गर्छ। अनि भने यो सामाजिक संरक्षण हो पुरानो अवधारणा हो। यो चाहिँ पहिले जब मानव समुदायको चाहिँ सङ्गठित समाजको निर्माण सुरु भयो, त्यस पश्चात चाहिँ अब मानवले आफ्नो रक्षाका लागि सबै एकजुट भएर चाहिँ एकले अर्काको रक्षाका लागि चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता जब विकास भयो तबदेखि भएको पाइन्छ। तर सामाजिक सुरक्षा चाहिँ नेपालमा 1991 मा हैन सैनिक चाहिँ पेन्सनको सुरुवात भएको थियो। त्यस्तै सामाजिक सुरक्षा सरकार बाहिरका पछिको योजनाबद्ध रणनीति हो। भन्नुको अर्थ यो सामाजिक सुरक्षा चाहिँ सरकारले मात्रै गर्दैन, यो सरकार बाहिरका पक्षहरूको पनि सहभागिता हुन्छ। उनीहरूले पनि आफ्नो चाहिँ व्यावसायिक जीवनमा आफ्ना गतिविधिहरूमा सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ निर्माण गर्न लागू गर्न सक्छन्। र सामाजिक संरक्षण भनेको यो सरकारको निरन्तर कार्यनीति हो। भन्नुको अर्थ यो एउटा काम हो, यो सरकारको काम हो। तर सरकारको मात्र नभए अहिले त सबैको काम पनि हो। जस्तै पेन्सन, सञ्चय कोष, उपदान, निर्वेदन हैन, ट्याक्स विशेष व्यवस्था, ट्याक्सका कुराहरू चाहिँ ट्याक्स तिरेपछि पाउने कुराहरू भयो। विशेष व्यवस्थाहरू भने के हुन् भनेपछि सामाजिक सुरक्षाका कुरा हुन् भनेपछि वृद्धा भत्ता, एकल महिला भत्ता, सहायता हैन, राहत उद्धार पुनर्स्थापनाका कामहरू, अनि अब प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता रोजगारमूलक कार्यहरू, सेवामूलक क्षेत्रहरू हैन। अनि तिनीहरू फेरि के हुन्, सामाजिक संरक्षणका कुराहरू हुन्। अब सामाजिक संरक्षण र सुरक्षाका लागि भएका व्यवस्थाहरू के छन् भने संवैधानिक व्यवस्थामा चाहिँ प्रस्तावना सबैलाई शोषण सबै प्रकारका शोषण अन्यायको अन्त्य गर्ने कुरा छ। सद्भाव, सहिष्णुता र एकताबद्ध कायम गर्ने कुरा छ। भाग 3 मा मौलिक हकहरू छन्। प्राय सबै मौलिक हकहरूले चाहिँ सामाजिक सुरक्षा, सामाजिक हैन संरक्षणलाई कहीँ न कहीँ वकालत गरेको पाइन्छ। तैपनि विशेष गरी सामाजिक न्याय सम्बन्धी हकले चाहिँ आर्थिक हकको बुँदा नम्बर 2 या 3 कतिले चाहिँ आर्थिक विपन्नलाई चाहिँ आर्थिक रूपले चाहिँ विपन्न भएका अशक्त, अपाङ्ग, असहाय हैन, महिला, दलित, अल्पसङ्ख्यक समुदायहरूलाई चाहिँ आर्थिक सुरक्षा प्रदान गर्ने कुरा गरेको छ। धारा 43 ले सामाजिक सुरक्षाको अधिकार कसलाई दिने भनेर चाहिँ स्पष्ट गरेको छ। त्यस्तै महिलाको हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक हैन, दलितको हक, यी आवश्यक हकहरूले कहीँ न कहीँ सामाजिक सुरक्षा र संरक्षणका लागि चाहिँ विशेष काम गरेको देखिन्छ। मैले अगाडि नै भनिसकेँ, सामाजिक संरक्षण भनेको खासमा
त्यो एउटा पैसा नगद मात्र होइन, उसलाई उसको सशक्तिकरण गर्ने कुराहरू, उसको चाहिँ जीवन बचाउने कुराहरू, उसलाई अधिकार सम्पन्न बनाउने विषयहरू, होइन, सर्वाङ्गीन उसको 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 विकास गर्ने कुराहरू भनेको सामाजिक संरक्षणको पक्षमा पर्छ। त्यसैले पनि सामाजिक संरक्षणलाई कहीँ न कहीँ मौलिक हकका सबै धाराहरूले चाहिँ पक्षपोषण गरेको देखिन्छ। त्यस्तै धारा 50 को राजनीतिक उद्देश्यले पनि सामाजिक संरक्षणका विषयमा केही न केही कुरा उल्लेख गरेका देखिन्छ र धारा 51 को सामाजिक न्याय तथा समावेशीकरण सम्बन्धी नीतिले हरेक बुदाले चाहिँ सामाजिक सुरक्षा र संरक्षणको पक्षपोषण र त्यसको लागि आवश्यक व्यवस्था गरिनेछ भनेर राज्यका नीतिगत व्यवस्थाहरू भएको देखिन्छ। भाग 27 मा रहेका अन्य आयोगहरू जस्तै महिला आयोग, होइन, अनि मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका काम कर्तव्य अधिकारले सामाजिक सुरक्षा र सामाजिक संरक्षणका लागि चाहिँ केही न केही काम गरेका छन्। कानुनी तथा नीतिगत व्यवस्थामा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 चाहिँ तर्जुमा भई कार्यान्वयन भइसकेको छ, जसबाट चाहिँ श्रमिकलाई चाहिँ आफ्नो योगदान सहितको व्यवस्था छ। जस्तै श्रमिकलाई आफ्नो योगदान सहितको सामाजिक सुरक्षा पाउने अधिकार छ। सामाजिक सुरक्षा वितरण कार्यविधि 2082 को मार्गनिर्देशन तयार भइसकेको छ। यसले कसलाई कति सामाजिक सुरक्षा वितरण गर्ने, कसरी गर्ने भन्ने कुराको चाहिँ एउटा नीति बनाइसकेको छ। 16औं योजनाले चाहिँ 100% नागरिकलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने भन्ने कुरा छ। र अब 2082-83 को बजेट तथा नीति कार्यक्रमले को बुदा नम्बर 148 ले के भने 1 खर्ब 9 अर्ब रकम विनियोजन भइसकेको छ भनेपछि नेपालको सबैभन्दा धेरै चाहिँ सामाजिक सुरक्षामा नेपालले लगानी गरेको पाइन्छ। अब संगठनात्मक व्यवस्थामा चाहिँ नेपाल सरकार मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय सामाजिक सुरक्षा तथा पञ्जीकरण विभाग, होइन, प्रदेश सरकार, स्थानीय तहका सङ्गठनहरू, यी भनेका के हुन्? सामाजिक सुरक्षा तथा संरक्षणका कुरा हुन्। अब यी लगायतका, होइन, सुरक्षा निकायका संयन्त्रहरू पनि हुन सक्छन्, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगी दाता समूहहरू पनि हुन सक्छन्, नागरिक समाज हुन सक्छ, सहकारी क्षेत्र हुन सक्छ। यसको साङ्गठनिक संरचना धेरै ठुलो छ। र अन्य व्यवस्था भनेको अहिले अनलाइन बेस भएको छ, होइन, सामाजिक सुरक्षामा भत्ता प्राप्ति गर्ने, सामाजिक सुरक्षाका लाभग्राहीहरूको चाहिँ अभिलेख अद्यावधिक गर्ने अनलाइन अभिलेख अद्यावधिक भइसकेको छ। र यसलाई दिगो उत्पादनमुखी कसरी बनाउन सकिन्छ भनेर पनि एउटा कुनै न कुनै गुरु योजनाहरू तर्जुमा भइसकेका छन्। र भत्ता वितरण बैङ्किङ प्रणालीमा आबद्ध भइसकेको छ। 20 लाखभन्दा बढी श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध भइसकेका छन्। यो कुरा के हो? नेपालकोमा भएका व्यवस्थाहरू हुन्, होइन, अवस्था व्यवस्था हुन्। अब यो व्यवस्थाहरूमा चाहिँ कहीँ न कहीँ व्यवस्थाहरूको व्यवस्था भए पनि अवस्थामा परिवर्तन हुन नसकेको, नतिजा प्राप्त गर्न नसकेको, प्रभावकारी सामाजिक सुरक्षाका कार्यक्रमहरू चाहिँ व्यवस्थापन नभएको, सामाजिक सुरक्षाका कार्यक्रमहरू टुक्रे भएको, होइन, अब चाहिँ सीमित वर्गको पहुँचमा प्राप्ति भएको, अनि उत्पादनमुखी हुन नसकेको, बढी वितरणमुखी हुन भएको, बढी सहायता र नगदमा आधारित भएको, र जसले गर्दा चाहिँ अब हामीले चाहिँ नगद दिँदाखेरि उति बेलै खर्च हुन्छ, बढी खर्च हुन्छ। त्योभन्दा बरु सामाजिक सुरक्षाको सट्टामा काम दिने, व्यवसाय दिने, सिप दिने, तालिम दिने जस्ता चाहिँ रूपान्तरणकारी नीति लिनुपर्छ। खासमा यसको निष्कर्ष छ सामाजिक सुरक्षा र संरक्षण कार्यक्रमले लोककालीनका राज्यको प्रतिनिधित्व भएको गराएको छ। यसको सञ्चालन व्यवस्थापनमा ठुलो अनियमितता, भ्रष्टाचारको विगतलाई अन्त्य गर्न जरुरी छ देखिन्छ भने सामाजिक सुरक्षाको वितरणको नाममा चाहिँ ठुलो भ्रष्टाचार भएको देखिन्थ्यो, ठुलो आर्थिक अनियमितता भएको देखिन्थ्यो, ठुलो आर्थिक दुरुपयोग भएको देखिन्थ्यो, होइन। अब चाहिँ पहिलाका गाविस सचिवहरूको पुरा सुनिन्छ। औँलाले पनि, खुट्टाका औँलाले समेत ल्याप्चे लगाएर सामाजिक सुरक्षा भत्ता चाहिँ गोजीमा राखेको भन्ने उनीहरूकै मुखबाट सुनिन्छ। भनेपछि त्यतिसम्मको चाहिँ आर्थिक अनियमितता अनि, होइन, अनि चाहिँ स्रोतको दुरुपयोग भएको देखिन्थ्यो, भ्रष्टाचार बढेको देखिन्थ्यो। यसकोलाई हटाउनु पर्नेछ। प्रश्न नम्बर 2 मा छ सांस्कृतिक विविधता र विकासको सम्बन्ध कस्तो हुन्छ? नेपालको सांस्कृतिक विविधतालाई विकासमा मूल प्रवाहीकरण गर्न के गर्नु पर्ला? आफ्नो तर्क दिनुहोस्। साथै नेपालको सामाजिक परिचालनको आगामी कार्यदिशा समेत प्रस्तुत गर्नुहोस् भन्छ। अब आगामीमा कस्तो खालको बनाउने भन्ने कुरा हो। अब चाहिँ प्रश्न यसरी सुरु हुन्छ। समाजमा बहुसंस्कार, परम्परा, मूल्य, मान्यताको उपस्थिति हुनु,
सम्मान गर्नु, सद्भाव राख्नु, सहअस्तित्व र एकताको स्थिति हुनु नै सामाजिक विविधता सांस्कृतिक विविधता हो। सांस्कृतिक विविधताले समाजको विकास र रूपान्तरणमा सहयोग पुर्याउँछ भन्ने कुरा हो। र यसको यसको चाहिँ सांस्कृतिक विविधता र विकास बिचको सम्बन्ध के छ भनेपछि यिनी दुवैले चाहिँ समाजको रूपान्तरण हुने गर्छ। जस्तै सम्बन्धको विस्तार हुने गर्छ, हैन, सम्भावनाका पहिचान हुने गर्छन्, राष्ट्रको प्राथमिकताको क्षेत्र धेरै बढ्छन्, नागरिकको क्षमताको विकास हुन्छ, व्यवहार कार्यशैली उनको सोच पृष्ठभूमिमा पृथकता आउँछ, नयाँ नयाँ संस्कार र परम्पराको संयोजन हुन्छ, सद्भाव सामाजिकताको कायम हुन्छ। यी यावत गरेर सामाजिक रूपान्तरण हुन्छ, हैन। अर्को आर्थिक वृद्धि चाहिँ कसरी हुन्छ भने आर्थिक विकास र वृद्धि हुन्छ। जस्तै व्यावसायिक दायराहरूको बढ्ने, व्यावसायिक क्षेत्रहरू, व्यावसायिक गतिविधिहरू वृद्धि हुने, पर्यटन विकासको आयबाट आय आर्जन हुने, ज्ञान सिप स्रोतको उपयुक्त हासिल हुने, स्रोत साधन र प्रतिफलको न्यायोचित वितरण हुने, नवप्रवर्तन हुने, मानव पुँजी विकास र निर्माण हुने, हैन। यी यावत हुन्छ। जस्तै अब धेरै संस्कृतिहरू भयो भने चाहिँ तिनका मान्छेहरूको धेरै प्रकृतिका काम हुन्छन्, हैन। मौलिकता, कला, साहित्य, हैन, मौलिकताहरूको विकास हुन्छ, जसबाट चाहिँ पर्यटन विकासहरू र आय आर्जन बढ्छ, हैन, व्यापार व्यवसाय बढ्छ। अनि त्यही भएर त अनि चाहिँ युरोपहरूमा, अमेरिकाहरूमा चाहिँ धेरैभन्दा धेरै ठुलो आर्थिक सामाजिक सांस्कृतिक विविधता देखिन्छ। त्यसका लागि पनि डिबीहरू, लटरीहरूबाट चाहिँ विभिन्न देशहरूबाट चाहिँ राम्रा मान्छेहरू लिने गर्छ। अब चाहिँ अर्को चाहिँ ऐतिहासिक पुरातात्विक, हैन, सांस्कृतिक सम्पदाको संरक्षण हुन्छ, हैन, जसबाट पनि अब हैन इतिहासहरूको अध्ययन अवलोकन गरेर पनि हैन विभिन्न खालका बहुमूल्य स्रोतहरूको बिक्री वितरणबाट पनि आय आर्जन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। फेरि अर्को कुरा, विकास हुनु भनेको अर्थ पैसाको विकास मात्रै, पैसाको चाहिँ आयतन बढ्नु मात्र होइन। विकास भनेको सर्वाङ्गीन हुन्छ, सामाजिक, आर्थिक, राजनीतिक लगायतका सर्वाङ्गीन विकास हुन्छ, मानवीय एवं सबैको विकास हुन्छ। लोकतान्त्रिक मूल्य मान्यताको निर्माण हुन्छ। जस्तै बहुदलीय प्रतिस्पर्धा, निर्वाचन प्रणाली, आवधिक निर्वाचन, विधिको शासन, सुशासन कायम हुने, मौलिक अधिकार, मौलिक हक र अधिकार, मानव अधिकार संरक्षण हुने, सीमित सरकारको मूल्य मान्यता व्यवहारिक हुने, समावेशिता, सामाजिक न्याय र सुरक्षा कायम हुने, राष्ट्र निर्माणको भावना बलियो हुने जस्ता काम पनि के हुन्छ, सांस्कृतिक विविधताहरू हुन्छ। जस्तै राष्ट्र निर्माणको भावना बलियो हुने भनेपछि जुन देशमा सांस्कृतिक विविधता छ त्यहाँका समुदायहरू आफ्नो पहिचानको संरक्षण गर्नका लागि एकदमै धेरै एकताबद्ध भएको देखिन्छ। अब सांस्कृतिक विविधतालाई विकासको मूल प्रभावीकरण गर्न के गर्नु पर्ला भन्ने कुरा हो। सांस्कृतिक विविधतालाई विकासमा मूल प्रभावी गर्नका लागि विकासमा कल्याणकारी नीतिको अवलम्बन गर्ने। जस्तै समावेशीकरणका नीति, सहभागितामूलक विकासका नीति, हैन, अनि त्यसपछि सामाजिक न्यायका जस्ता नीतिहरू अवलम्बन गर्नु पर्यो। नीति निर्माण शासन सत्तामा समानुपातिक प्रतिनिधित्व बनाउनु पर्यो। सरकारले तटस्थ, निष्पक्ष र स्वतन्त्र अनि समानताको मार्ग लिनु पर्यो, हैन। स्रोत साधन वितरण र परिचालनमा सामाजिक न्याय कायम गर्नु पर्यो। कमजोर वर्गको उत्थान, संरक्षण, विकास गर्नु पर्यो। सभ्य र न्यायपूर्ण समाजको निर्माण गर्नु पर्यो। ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक सम्पदाहरूको संरक्षण गर्नु पर्यो, हैन। अनि दिगो विकासकोमा आधारित रही सामाजिक स्रोतको अधिकतम परिचालन गर्ने लाभको न्यायपूर्ण वितरण गर्नु पर्यो। सामाजिक सुरक्षाको संरक्षणलाई दिगो उत्पादनमुखी बनाउनु पर्यो। अब यति मात्रै हुन्छ। हाम्रो संस्कृतिलाई सांस्कृतिक विविधतालाई मूल प्रभावीकरण गर्नको लागि यति मात्रै होइनन्, विभिन्न संस्थागत विषयहरू हुन सक्छन्, विभिन्न अधिकारका विषयहरू हुन सक्छन्, हैन। त्यसपछि कानुनी संरक्षणका विषयहरू हुन सक्छन्, विशेष संरक्षणका कुराहरू हुन सक्छन् र अरूको चाहिँ कला, साहित्य, सङ्गीत विकासमा जोड दिने कुराहरू हुन सक्छन्। अनि यसरी भयो भने र पर्यटन संस्कृतिको निर्माण गर्न सकियो भने पनि विकासको कुरा हुन्छ। त्यसरी गर्दा विकास हुन्छ। जस्तै अब निष्कर्षमा सांस्कृतिक विविधता र विकासको परिपूरक हुन् र एकअर्काको अन्यान्यसित सम्बन्ध रहन्छ। यसका चुनौतीहरू पनि विद्यमान छन्। राज्यले दिगो, समावेशी र समाज परिचालनको रूपान्तरणकारी नीतिले सबैको अर्थपूर्ण योगदान जुटाउन सकेमा के हुन्छ, सामाजिक सांस्कृतिक विविधता कायम हुन्छ भन्ने हो। अब सामाजिक सांस्कृतिक विविधता कायम गर्नका लागि सद्भाव, सहिष्णुता, एकता, हैन, एकले अर्काको संस्कृतिको सम्मान गर्ने चाहिँ र बहुसांस्कृतिक
बहुसांस्कृतिक पहिचानलाई चाहिँ कायम राख्नका लागि सरकारले चाहिँ आफ्नो तर्फबाट नीति कानुन संस्थागत धारणा निर्माण गर्नुपर्छ हैन। समाजमा चाहिँ द्वन्द्व निर्मूलीकरण गर्नुपर्छ भन्ने कुरा हो। अर्को प्रश्न छ, प्रश्न नम्बर 3 मा जनसङ्ख्या व्यवस्थापन भनेको के हो, यसका उद्देश्यहरू उल्लेख गर्दै नेपालमा जनसङ्ख्या व्यवस्थापनका लागि भएका अवसरहरूको बारेमा चर्चा गर्नुहोस्। विषय प्रवेश हुन्छ जनसङ्ख्या व्यवस्थापन। मुलुकलाई आवश्यक पर्ने राज्यको स्रोत साधनले धान्न सक्ने गरी जनसङ्ख्याको आकार, वितरण, क्षमताको सन्तुलन गर्ने योजनाबद्ध कार्य नै जनसङ्ख्या व्यवस्थापन हो। यसले वातावरण विकास र विकाससँग सामञ्जस्यता हुने गरी जनसङ्ख्याको निर्माण गर्दछ। नीति निर्माण गर्ने, पूर्वाधार निर्माण गर्ने, क्षमता विकास गर्ने, सेवा सुविधा हैन प्रदान गर्ने, आय आम्दानी गर्ने, मानव विकासको कामहरू गर्ने, जन्म मृत्यु व्यवस्थाको व्यवस्थापन गर्ने हैन। अनि त्यसपछि लैङ्गिक समानता कायमका कुराहरू गर्ने हैन। आर्थिक, सामाजिक, राजनीति लगायतका विभिन्न आयामहरूबाट चाहिँ हाम्रो नागरिकलाई चाहिँ के भन्छ भने चाहिँ परिमाणात्मक मात्र होइन, गुणात्मक रूपमा पनि उनीहरूको विकास गर्नका लागि अवलम्बन गरेका सबै प्रकारका व्यवस्थापकीय विधि, पद्धति हैन, प्रयासहरू के हो, जनसङ्ख्या व्यवस्थापन हो। यसले जनसङ्ख्याकै लाभका लागि गरिने कामहरू पनि हुन्। यसको उद्देश्य भनेको के हुन्छ, राज्यलाई आवश्यक पर्ने जनशक्तिको निर्माण गर्ने, स्रोत साधनको सदुपयोग गर्ने, मातृ शिशु सुरक्षा कायम गर्ने, जथाभावी बसाइ र जनशक्ति पलायनको रोक्ने, सामाजिक सांस्कृतिक विविधताको संरक्षण गर्ने, नागरिकको जीवनस्तर उकास्ने, मानव विकास गर्ने हैन। सक्रिय जनसङ्ख्याकै लाभको चाहिँ अधिकतम लाभ जनसङ्ख्याकै लाभ लिने, अधिकतम लाभ लिने, नागरिकको सबलीकरण, सशक्तिकरण, क्षमता विकास गर्ने, पछाडि परेका वर्ग क्षेत्र समुदायको उत्थान गर्ने, जनसङ्ख्या वृद्धि हुँदा र कम हुँदाका चुनौतीहरू समाधान गर्ने, सहर र ग्रामीण क्षेत्रको अन्तर कम गर्ने, रोजगारका अवसरहरू सिर्जना गर्ने, गरिबी निवारण गर्ने हैन। अनि मानवीय पुँजीको निर्माण गर्ने लगायतका विभिन्न कामहरू गर्छ जनसङ्ख्या व्यवस्थापनले। जनसङ्ख्या व्यवस्थापन गर्नेले एउटा चाहिँ त्यो चाहिँ जन्म मृत्यु पछाडिलाई चाहिँ मात्रै कन्ट्रोल गर्ने हैन, त्योसँग सम्बन्धित नीतिगत, संस्थागत, व्यवहारगत हरेक सबै प्रकृतिका बहुआयामी कामहरू गर्छ। अब जनसङ्ख्या व्यवस्थापनका अवसरहरू के हुन् भन्ने कुरा छ। नेपालको संविधान आफैमा जनसङ्ख्या व्यवस्थापनको एउटा अवसर हो हैन। धारा 51 को विकास सम्बन्धी नीतिले हैन, जबमा विकास सम्बन्धी नीतिले आवश्यकता र क्षमताका आधारमा जनसङ्ख्या व्यवस्थापन गर्दै जनसङ्ख्याकै लाभ लिने हैन भन्ने कुरा गरेको छ। अनि त्यसपछि अब धारा 39ले महिलाको हकले के भनेको छ भने सुरक्षित मातृत्वको हकको व्यवस्था गरेको छ हैन। सुरक्षित मातृत्वको प्रजनन स्वास्थ्य सम्बन्धीको कुरा गरेको। अनि बालबालिका, ज्येष्ठ नागरिक लगायतका विभिन्न हकहरूले कहीँ न कहीँ जनसङ्ख्या व्यवस्थापनको लागि काम गरेको देखिन्छ। के अरे आफ्नो चाहिँ अधिकार चाहिँ संरक्षित गरेको देखिन्छ। आवश्यक योजनाको निर्माण कार्यान्वयन भएको छ। जस्तै 6औं योजनादेखि जनसङ्ख्या व्यवस्थापनलाई चाहिँ प्राथमिकता दिने, त्यसका लागि बजेट छुट्याउने, त्यसका लागि कार्यक्रम बनाउने सुरुवात गरेको पाइन्छ। निरन्तर जनगणना हुने हैन, सन् 1968 सालदेखि हालसम्म 12वटा 68 देखि कति भयो ठ्याक्कै हेर्नुपर्छ। अब 12वटा चाहिँ 12औं पटक चाहिँ जनगणना भएको देखिन्छ। अनि चाहिँ 12 नै हो। 68 देखि 78 11वटा, 68 देखि 68 सम्म 11वटा र 12वटा 12 भयो। सूचना तथ्याङ्कको बहुउपयोग भएको छ। जनसङ्ख्याको सूचनालाई सबै प्रकारका नीति निर्माणका तहमा अवलम्बन गरिन्छ। अर्को चाहिँ जनसङ्ख्या व्यवस्थापनको नीति त 2082 को तर्जुमा भई कार्यान्वयनको चरणमा छ हैन। शासकीय स्वरूप रूपान्तरण भइसकेको छ। जस्तै 3 तहका सरकारको साझा कुरा के छ, जनसङ्ख्या व्यवस्थापन गर्ने कुरा, गरिबी निवारण गर्ने कुराहरू छन्। अर्को के छ भने पूर्वाधारको निर्माण र विस्तार भएको छ। जस्तै जनसङ्ख्या शिक्षाका कुरा छ, स्वास्थ्यका कुरा छ हैन, सुरक्षित बर्थिङ सेन्टरका कुराहरू छ। अनि त्यसपछि यी यावत कुराहरू भइसकेका छन्। त्यस्तै नागरिक चेतनाको विकास भएको छ। जस्तै 76.2% नागरिक साक्षर भएको छन् हैन। 48% जनसङ्ख्या परिवार नियोजन परिवार नियोजनका साधनहरू प्रयोग गर्छन्। अनि चाहिँ मानव विकासको स्थिति हैन 0.622 को स्थितिमा पुगेको छ। यो पनि एउटा कुरा हो। अर्को चाहिँ द्विगु विकासको लक्ष्य रणनीतिहरूप्रति नेपाल प्रतिबद्ध छ। जस्तै लैङ्गिक समानता कायम गर्ने कुराहरूलाई, सुरक्षित मातृत्वको कुरालाई, मातृमृत्युहरू घटाउने कुरा, बाल मृत्युहरू घटाउने, पोषण गराउने हैन, सामाजिक सुरक्षामा आबद्ध गर्ने, यस्तै खालका
प्रतिबद्धता गरेछ। अनि होइन के अरे समानता कायम गर्ने, लैङ्गिक समानता कायम गर्ने कुरा भयो। अब यसको निष्कर्षमा के हुन्छ भने जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्याको आकार नियन्त्रण गर्ने मात्र नभई आर्थिक सामाजिक वातावरणीय अवसरहरूको विकास र विस्तार गर्दै मानव विकास गर्न अवसरहरूको सही योजनाबद्ध परिचालन गर्नु आजको आवश्यकता हो भन्ने कुरा छ। खासमा यो जनसङ्ख्या व्यवस्थापन आकार मात्र नियन्त्रण गर्ने होइन, खासमा यसको चाहिँ जनताको चाहिँ आर्थिक सामाजिक राजनीतिक हैसियतको चाहिँ उच्च बनाउनका लागि अवलम्बन गर्ने काम हुन्। अब प्रश्न नम्बर 4 मा छ। प्रश्न नम्बर 4 के छ भने आर्थिक कूटनीतिको उद्देश्य उल्लेख गर्दै नेपालको आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन आगामी कार्यदिशा के होला भन्ने छ। अब विषय परेको हुन्छ मुलुकले आफ्नो अर्थतन्त्रको सबलीकरण, विकास र विस्तार गर्न अर्को मुलुकको सरकार र कम्पनी वा नागरिकसँग गरिने रणनीतिक सम्बन्ध, सन्धि सम्झौताको समग्रता के हो? आर्थिक कूटनीति हो होइन। भेटघाटका कुरा हुन सक्छन्। आर्थिक उदारीकरणसँगै होइन राजनीतिक कूटनीतिको अपरिहार्य बनिएको छ भनेको आर्थिक उदारीकरण पछि चाहिँ आर्थिक उदारीकरण पछि चाहिँ आर्थिक कूटनीति चाहिँ एकदम बढी चाहिँ प्रभावकारी भएको देखिन्छ होइन। यो चाहिँ अब यसको उद्देश्य भने के हो भने वाणिज्य आपूर्तिलाई चाहिँ सहज बनाउने, जस्तै पारवान भन्सार, टोल फी करहरू होइन चाहिँ यसलाई चाहिँ सहज बनाउने कुरा हो। अर्को चाहिँ अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय बजारको सञ्जालीकरणमा आबद्ध हुनु हो होइन। जस्तै स्थानीय टु अन्तर्राष्ट्रियकरण होइन गर्ने, व्यापार सहजीकरण गर्ने काम भयो। त्यसपछि आफ्नो उत्पादनलाई चाहिँ पहिचान गराउने कुरा छ, बजारमा लैजाने कुरा छ होइन, त्यस्तो कुरा हो। अर्को चाहिँ विदेशी पुँजी प्रवृत्तिको हस्तान्तरण प्रभावकारी बनाउने पनि एउटा उद्देश्य हो होइन। अब विदेशमा भएको चाहिँ नयाँ चाहिँ खोज अनुसन्धानबाट प्राप्त भएकालाई चाहिँ नेपालमा ल्याउने, जस्तै पेटेन्ट दर्ता गर्ने कुराहरू छ अनि त्यो गर्न पर्यो। अर्को लगानी बढाउने कुरा छ, सहायता प्राप्ति गर्ने कुरा छ, सूचना प्रविधि भित्राउने कुरा छ होइन। अर्को चाहिँ मानवीय पुँजी निर्माण गर्ने प्रयोग गर्ने, जस्तै स्थानीय सिप क्षमता दक्षतामा आधारित चाहिँ होइन सिपको विकास गर्न सकिन्छ। जस्तै वैदेशिक रोजगारलाई सुरक्षित गर्न सकिन्छ, मर्यादित बनाउन सकिन्छ। अब विदेशबाट प्राप्त भएको चाहिँ अब उनीहरूलाई चाहिँ अब विदेशमा होइन अब मानौँ चाहिँ बजारले माग गरेको जस्तै चाहिँ क्षमतावान जनशक्ति उत्पादन गर्ने कुरा होला, वैकल्पिक वित्तको परिचालन गर्ने कुरा हो। जस्तै अब चाहिँ पुँजी त आउने भइहाल्यो, जसमा सहायता अनुदानका कुरा छन् होइन, ऋणका कुरा छन्, त्यो त भइहाल्यो। अब पनि त्यसको विकल्पमा चाहिँ अरू वित्त पनि ल्याउनु पऱ्यो, जस्तै चाहिँ अनुदानका कुरा छन् होइन, कार्बन व्यापारकामा आबद्ध हुने कुरा छ, अनि जलवायु परिवर्तनको प्रभावित मुलुक भावनाले क्षतिपूर्ति माग गर्ने कुरा होला क्योटो प्रोटोकलबाट होइन। जस्तै अब अनुदान र सहायता लिने कुराहरू होला, अरू सहायताहरू जस्तै अरू कोषहरूबाट, त्यस्तो पनि एउटा वैकल्पिक वित्त परिचालन गर्ने कुरा हो। अर्को असल राष्ट्रिय सम्बन्ध निर्माण गर्ने कुरा हो। मतलब आर्थिक कूटनीतिले आफ्नो कूटनीति मात्र नभएर यसले राजनीतिक कूटनीतिलाई पनि सहज गर्छ। त्यसकारण पनि एउटा भू-राजनीतिक सन्तुलन कायम गर्न, सहयोगको आदान प्रदान गर्न पनि चाहिँ आर्थिक कूटनीति आवश्यक छ भन्नुपर्दा यसको उद्देश्य त्यो पनि हो। वित्तीय सन्तुलन कायम राख्न, जस्तै विदेशी मुद्रा आय आर्जन गर्न, बैङ्किङ कारोबारहरूलाई सञ्चालन गर्न, विनिमय संस्कृति चाहिँ कायम राख्न, शोधान्तर होइन सन्तुलन राख्न होइन। अब त्यो पनि एउटा चाहिँ कहिलेकाहीँ आर्थिक कूटनीतिको उद्देश्य हो। जस्तै अब वित्तीय अपराधमा एकताबद्ध हुन पनि यसको कूटनीतिको सम्बन्ध हो। जस्तै चाहिँ हुन्डीका कुरा छन्, अवैध कालोधन होइन, सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, भ्रष्टाचार अन्त्य गर्नका कुरा छन् होइन। त्यसपछि सङ्गठित अपराधमा हुने लगानीका कुराहरू पनि छन्। जस्तै अब ब्ल्याक इकोनोमीलाई चाहिँ त्यसको त्यसको निराकरणका लागि, त्यसको चाहिँ अन्त्य गर्नका लागि पनि के हुन्छ, आर्थिक कूटनीति कायम हुनसक्छ। अब आर्थिक कूटनीतिलाई प्रभावकारी गर्ने कार्यदिशा भनेको फराकिलो दूरगामी नीतिको निर्माण गर्ने होइन, अन्तर्राष्ट्रिय मापदण्डमा आधारित आफ्नो चाहिँ आर्थिक कूटनीति निर्माण गर्ने कुरा हुनसक्छ। समसामयिक मुद्दालाई समेट्नुपर्ने कुरा हुनसक्छ, राष्ट्रिय हित र स्वार्थ केन्द्रित हुनुपर्ने कुरा हुनसक्छ होइन। परस्पर समानता र के भन्छ परस्पर समानता र स्वार्थका आधारमा चाहिँ अन्तर्राष्ट्रिय कूटनीति सञ्चालन गर्ने कुरा होला। अनि कूटनीतिक नेतृत्वको विकास गर्ने योजना तर्जुमा गर्नुपर्छ। जस्तै सेवा समूह विशिष्टीकरण गर्ने होइन, विज्ञ थिङ्क ट्याङ्क प्रबुद्ध समूहहरूको गठन गर्ने, तिनीहरूको समिति बनाउने, तिनीहरूको लागि चाहिँ वार्षिक कार्यतालिका बनाउने होइन, बैठकहरू कहिले बस्ने, कहाँ बस्ने, अनि त्यो योजना निर्माण गर्ने, अनि मिति पात्र क्यालेन्डर तर्जुमा गर्ने कुरा होला। लगानी मैत्री वातावरण निर्माण गर्ने होला, जस्तै वित्तीय सञ्जालीकरण गर्ने होइन,
अनि अब जस्तै वित्तीय क्षेत्रको स्थापना गर्ने चाहिँ लगानी भित्राउनका लागि होला। त्यसपछि चाहिँ पुँजी बजारको निर्माण गर्ने कुराहरू होला होइन। त्यसपछि वित्तीय बजार वित्तीय क्षेत्रहरू जस्तै बैङ्किङ क्षेत्रहरूको चाहिँ नियमन गर्ने, कर्जा प्रवाहका लागि भयो, बचतका लागि भयो होइन। अनि लगानी फिर्ता लिन सक्ने कुराहरू होला, नाफा फिर्ता लिन सक्ने कुराहरू होला। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, त्यसको लागि पनि के गर्नु पऱ्यो भनेपछि त्यस्तो गर्नु पऱ्यो। चाहिँ तुलनात्मक लाभका क्षेत्रको बैङ्क तयार गर्ने, जस्तै चाहिँ तुलनात्मक डिपिआर गर्ने ठुल्ठुला चाहिँ लाभकारी क्षेत्रहरू लाभकारी क्षेत्रहरू जस्तै चाहिँ बढी नाफा आउने खालका क्षेत्रहरू चाहिँ पहिचान गर्ने र आउनुहोस् भनेर उनीहरूलाई चाहिँ आह्वान गर्ने। जस्तै आर्थिक कोरिडोर निर्माण गर्ने होइन, औद्योगिक क्षेत्र व्यवस्थापन गर्ने, त्यस्तो गर्न सकिन्छ। र लगानीका लागि चाहिँ लाभको ग्यारेन्टी गर्ने, हामी लगानीकोलाई सुनिश्चित गरिदिन्छौँ, के अरे लाभ सुनिश्चित हुन्छ भनेर गर्ने। त्यसपछि अब त्यसो गर्ने, व्यापार सहजीकरणका कामहरू गर्ने अनि होइन, भन्सार सहजीकरणका कामहरू गर्ने। त्यसरी कर छुटका कुराहरू हुन सक्छन्। अर्को चाहिँ कूटनीतिक नियोगको सुदृढीकरण गरेछ, जस्तै स्रोत साधनको सम्पन्नता कायम गर्ने होइन। त्यसको लागि जनशक्ति प्रबन्ध गर्ने कुराहरू हुनसक्छ। अनि त्यसको लागि चाहिँ अर्को कूटनीतिक नियोगहरूको पनि सङ्ख्याकोमा विस्तार गर्ने, सूचना प्रविधिको प्रयोग गर्ने कुराहरू हुनसक्छ। र आर्थिक समूह र परियोजनामा लाभका आधारमा लगानी गर्ने, जस्तै एमआरआई, बिआरआई, एमसिसी जस्ता चाहिँ आर्थिक चाहिँ हितका कुराहरूमा चाहिँ नेपालको स्वाधीनता, स्वाभिमान होइन, सार्वभौमसत्ता, भौगोलिक अखण्डता अनि आर्थिक हित, यी यावत कुराहरूलाई चाहिँ प्राथमिकता राख्नुपर्छ। त्यसै अब अरू जलवायु परिवर्तनबाट प्रभावित हुने मुलुकको तर्फबाट नेपालले पाउने क्षतिपूर्ति सहायता अनुदान चाहिँ दबाब सिर्जना गर्नु, बढाउनु पऱ्यो, त्यसको दायरा बढाउनु पऱ्यो होइन। त्यसपछि समयमै पैसा भुक्तानी गर्नु पऱ्यो। अनि नेपाल चाहिँ प्राथमिकता दिनु पऱ्यो नेपाललाई भन्ने कुरा हो। कार्बन व्यापार स्वचालित प्रणालीमा रूपान्तरण गर्ने होइन। अब कार्बन व्यापार चाहिँ अब नेपालले चाहिँ आफ्नो होइन कार्बन क्रेडिटको चाहिँ अन्तर्राष्ट्रिय स्वचालित बजार बनाउनु पऱ्यो। त्यस्तै चाहिँ विदेशमा रहेका श्रमजीवी व्यवसायिक नागरिकहरूको चाहिँ असल श्रम सम्बन्ध निर्माण गर्ने कुरा गर्नु पऱ्यो। गैर आवासीय होइन, जस्तै लाभयुक्त गन्तव्यहरू, जस्तै अब हामी साउदी मलेसिया खाडी मुलुक बाहेक अब होइन, अब ठुला चाहिँ लाभ हुने ठाउँहरूमा पनि सहज रूपमा चाहिँ नेपाली कामदारहरू लिने, जस्तै कोरियातिर जानु पऱ्यो होइन, त्यतातिर पुग्नु पऱ्यो। अर्को गैर आवासीय नागरिकमा रहेको ज्ञान, पुँजी, प्रविधिलाई भित्राउनको लागि गैर आवासीय नागरिकतालाई सहज बनाउने, छिटो दिने, त्यसको लागि आवश्यक कानुन निर्माण गर्नु पऱ्यो। अर्को निष्कर्ष भनेको के हो, आर्थिक कुटनीति सबै कुटनीतिको परिपूरक भइसकेकोले वर्तमान परिप्रेक्ष्यमा नेपालले आफ्ना आर्थिक सम्भावनाका क्षेत्रहरू पहिचान गर्दै वैदेशिक लगानीका लागि विशेष नीति र होइन आर्थिक वातावरण तयार गर्नु जरुरी छ भन्ने कुरा हो। प्रश्न नम्बर 5 छ। प्रश्न नम्बर 5 के छ भने गरिबका आयमा के हुन्, गरिब निवारणका लागि अवलम्बन गर्ने उपाय के छन् भन्ने प्रश्न सजिलो छ। व्यक्तिले आफ्ना आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न कठिन धौधौ भइरहेको स्थिति नै के हो, गरिबी हो। वर्तमान अवधारणाले गरिब भन्नाले चाहिँ आर्थिक, सामाजिक, राजनीतिक अवसरबाट वञ्चित हुनु हो होइन। अब चाहिँ के भन्छ, 2.15% डलर चाहिँ आम्दानी गर्न नसक्ने खालको, त्यसपछि प्रतिदिन 2236 क्यालोरीभन्दा कमको खाद्य पोषण खाने, त्यस्ता व्यक्तिहरू अनि एक हप्तासम्म कुनै काम नपाएको, यस्ता व्यक्तिहरू गरिब हुन् खासमा। अब गरिबका आयम भनेका राजनीतिक आयम, सामाजिक आयम होइन, आर्थिक आयम, वातावरणीय आयम, प्रशासनिक आयम, यस्तै खालका आयमहरू हुन् भनेको गरिबको लागि गरिबमा लैजाने के खालको के हो भन्ने कुरा, गरिबमा लैजाने खालका कामहरू के हो भन्ने कुरा हो। राजनीतिक आयममा चाहिँ नीति होइन, अलोकतान्त्रिक पद्धति छ, स्वेच्छाचारी निरुपको शासन प्रणाली छ, नीतिगत अस्थिरताका कुराहरू छन्। नीतिगत अस्थिरता कसरी हो भनेपछि एउटा राजनीतिक सरकार बन्या हुन्छ, त्यो सरकार चाहिँ अस्थिर भयो भने, त्यो सरकार ढलिहाल्यो भने उसले गरेका सोचेका नीतिहरू, उसले बनाएका कार्ययोजनाहरू चाहिँ असफल हुन्छन्, कार्यविधिहरू असफल हुन्छन्। पुनः अर्को पार्टी आएर अर्को बनाउँछ, अर्को सरकार आएर अर्को बनाउँछ। यो राजनीतिक अस्थिरता हुनु नै नीतिगत रूपमा चाहिँ अस्थिर हुनु हो। नीतिगत चाहिँ स्थायित्व कायम नहुनु हो। सीमित वर्गको हालिमुहाली छ होइन, शासकीय गतिविधिहरूमा सीमित होइन, उही राजनीतिक दल होइन, एउटै नेता भन्नुको अर्थ उसकै चाहिँ अगाडि पछाडिका हालिमुहाली छ, तलदेखि माथिसम्म बढ्दो भ्रष्टाचार छ, अनियमितता छ होइन, अनि स्रोतको दुरुपयोग छ, राजस्व चुहाटका कुराहरू छन्, अनि
अनि चाहिँ स्रोतको चाहिँ जथाभावी चाहिँ विनियोजनका कुराहरू छन् होइन, जथाभावी खर्चका कुराहरू छन्। अनि अनुत्पादक क्षेत्रमा चाहिँ बढी चाहिँ गर्ने कुरा छ होइन, चालु खर्च बढाउने कुरा छ। अनि मितव्ययताको स्रोत साधनको परिचालनमा मितव्ययता कायम नहुनु छ। यस्तो कुरा छ। सीमित वर्गको हालिमाली भइहाल्यो, भ्रष्टाचार भइहाल्यो। सबै क्षेत्रमा राजनीतिक हस्तक्षेप छ, जहाँ पनि राजनीतिक हस्तक्षेप होइन, वनसुनको आधारमा हुन्छ। अब गरिब त गरिबै हुने भयो, धनी धनी नै हुने भयो कि के हो, असन्तुलन हुने भयो कि खाडल हुने भयो। अस्ति राजनीतिक संस्कार भइहाल्यो, बन्द हडताल होइन, अस्वस्थ निर्वाचन प्रणाली छ होइन, मासुवादमा भोट किन्ने प्रवृत्ति छ, जसले गर्दा चाहिँ अब गरिबी कहीँ न कहीँ यताबाट बढाएको छ। अपारदर्शी दलीय व्यवहार छ। आर्थिक आय भनेको न्यून लगानी, न्यून उत्पादन, न्यून बचत होइन, न्यून निर्यात भयो भने त आफै गरिबी भइहाल्यो। अब त्यहाँ त न्यून रोजगारी सिर्जना हुन्छ। अब आयातमुखी होइन, अनि उपभोगवादी संस्कार भयो भने धेरै आयात गरेका कुराहरू उपभोग गर्न थाल्यो भने आफ्नो पैसा विदेश जान्छ। अनि विप्रेसनको अनुत्पादक प्रयोग भनेको अर्थ हामीले ल्याएको विप्रेसनको 72% त हामीले खानामै प्रयोग गर्छौँ रे भनेपछि कति धेरै खर्च हुँदो रहेछ। त्यस्तै रोजगारीका अवसरहरू न्यून हुनु होइन, रोजगार अनि वैदेशिक रोजगारको खर्चिलो हुनु। जस्तै वैदेशिक रोजगार खर्चिलो मात्रै पनि होइन, वैदेशिक रोजगार त असुरक्षित पनि छ होइन, अमर्यादित पनि छ। वैदेशिक रोजगारमा जाँदा समाजमा परेका चाहिँ सामाजिक आर्थिक प्रभावहरू पनि धेरै छन् होइन। अब त्यस्तो छ खासमा। अब वैदेशिक रोजगार पनि चाहिँ लाभकारी भएको देखिँदैन। भोलिको दीर्घकालीन हितका लागि पनि वैदेशिक रोजगार राम्रो होइन, किनकि नेपालले चाहिँ युवा बेच्ने होइन। खासमा नेपालले चाहिँ बेच्ने भनेको चाहिँ प्रविधि बेच्ने हो खासमा। अब प्रविधि बेच्न सकेका छैन। वातावरण अनि आयम भनेको जस्तै भौगोलिक विकटता छ, ठुलो मात्रामा विकट भूमि छ। विकट भूमिमा बस्ने मान्छेहरू भनेको गरिबै हुन् खासमा। अरू कृषि उत्पादन न्यून हुन्छ। अब जति दुःख गरे पनि अब खाना लाउन पुग्दैन। अनि त्यसपछि जलवायु परिवर्तनको प्रभाव छ भनेपछि अब होइन, रोगभोग शोक पनि बढ्या। दैव प्रकोपले गर्दा ठुलो हानि नोक्सानी भयो होइन। 72 सालको भूकम्पले कति मान्छे गरिब भए। अनि त्यसपछि बाढी पहिरोले कति मान्छेहरू गरिब बनाइरहा। यो पनि एउटा ठुलो प्रभाव हो होइन। अब समाजमा चाहिँ विभेद, असमानता होइन, कुरीति, कुप्रथाहरू होइन, अनि चाहिँ शोषणका कुराहरू छन् होइन। त्यस्ता कुराहरूले चाहिँ पनि गरिबी बढा। जस्तै अब अनि स्थानीय सहभागिता विकासमा न्यून छ होइन, स्रोत साधनको चाहिँ खेर गइरहा। स्थानीय स्रोत साधन होइन, स्थानीय श्रम सिपको व्यवसायीकरण हुन सकेका छैन। त्यो पनि हो नि त एउटा। अनि त्यसपछि त्यस्तो हो। गरिबी निवारणको लागि चाल्नुपर्ने उपायहरू भने अब गरिबी निवारण कसरी भइरहेको र गरिबीका आयामहरूलाई हेरेर पनि गर्न सकिन्छ। जस्तै अब उत्पादनमूलक क्षेत्रमा विकास विस्तार गर्ने, जस्तै कल कारखाना सञ्चालन गर्ने, औद्योगिक करिडोर निर्माण गर्ने, विशेष आर्थिक क्षेत्रको निर्माण गर्ने होइन, औद्योगिक ग्राम पार्कहरू निर्माण गर्नुपऱ्यो। मानवीय पुँजीको निर्माण गर्नुपऱ्यो। प्राविधिक र व्यावसायिक सिपमूलक होइन, दक्ष जनशक्ति उत्पादन गर्नुपऱ्यो। अन्तर्राष्ट्रिय बजारले माग गरेका जनशक्ति उत्पादन गर्नुपऱ्यो। जनशक्तिको क्रय क्षमता बढाउनु पऱ्यो। भन्नुको अर्थ बढी मूल्यमा बिक्री हुने जनशक्ति होइन, त्यो चाहिँ हुनु पऱ्यो। प्राविधिक ज्ञान सिप लिएको हुनु पऱ्यो कि। अनि त्यसपछि डिमान्ड बेस हुनु पऱ्यो होइन, बजार मार्केट ओरिएन्टेड हुनु पऱ्यो। असल श्रम सम्बन्ध, वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र उत्पादनमुखी बनाउनु पऱ्यो। विप्रेसनको त्यसका लागि विप्रेसन रोजगारमूलक क्षेत्रमा प्रयोग गर्नु पऱ्यो। विदेशमा रहेको ज्ञानसिपमा र उद्यमशीलतामा आधारित नेपालमा चाहिँ के काम गरेर वातावरण हुनु पऱ्यो। जनसाङ्ख्यिकीय लाभ र अवसरको सिर्जना गर्नु पऱ्यो। जस्तै सक्रिय जनशक्तिहरूको चाहिँ होइन, अनि को चाहिँ प्रयोग गर्नु पऱ्यो। सक्रिय जनशक्तिहरू कति छन् त नेपालमा? 56% भन्दा बढी छ। कल्याणकारी नीति तर्जुमा कार्यान्वयन गर्नु पऱ्यो। जस्तै सामाजिक सुरक्षा र सामाजिक संरचना नीतिहरू बनाउनु पऱ्यो। समानुपाती प्रतिनिधित्व गर्नु पऱ्यो। समावेशीकरण कायम गर्नु पऱ्यो। स्रोत साधनको न्यायोचित वितरण गर्नु पऱ्यो होइन। अनि भयो भने मात्रै गरिबहरू चाहिँ उत्थान हुन्छन्। अब आर्थिक खाडलको अन्त्य गर्नु पऱ्यो। जब सबै प्रकारका शोषणहरू कम गर्नु पऱ्यो। आर्थिक शोषण कम गर्नु पऱ्यो। प्रगतिशील कर लाउनु पऱ्यो। जस्तै अब एउटा आर्थिक खाडल कम गर्यो भने के भने प्रगतिशील कर हो। जस्तै चाहिँ गरिबलाई कम कर लगाउने, धनीलाई बढी कर लगाउनु पऱ्यो। बजेट विनियोजनमा चाहिँ विशेष प्राथमिकता दिनु पऱ्यो। भन्नुको अर्थ पछाडि परेका दुर्गम क्षेत्रहरूमा चाहिँ बजेट चाहिँ ठुलो मात्रामा विनियोजन गर्नु पऱ्यो होइन। विशेष अनुदानलाई बढाउनु पऱ्यो होइन। अनि सम्पूर्ण अनुदान बढाउनु पऱ्यो। अनुदानका वितरणमा लक्षित केन्द्रित गर्नु पऱ्यो। अनुदान दिँदा पनि चाहिँ बढी लक्षित आवश्यक कसलाई हो उसलाई दिन पऱ्यो। सुशासन शासकीय सुधार गर्नु पऱ्यो। जस्तै चाहिँ भ्रष्टाचार अनियमितता चाहिँ हटाउनु पऱ्यो। छिटो छरितो गुणस्तरीय सेवा प्रवाह गर्नु पऱ्यो होइन।
अनि चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्यो। त्यो गर्नुपऱ्यो। त्यसरी गरिबी निवारण हुन्छ। जस्तै अब विपदमा पनि अब विपदको चाहिँ पूर्व तयारी गर्नुपर्यो। राहत उद्धार पुनर्स्थापना कामलाई चाहिँ प्रभावकारी बनाउनुपर्यो होइन। पुनर्निर्माण छिटो गर्नुपर्यो। अनि जसले गर्दा चाहिँ गरिबी अन्त्य हुन्छ। अरू कुरा उनीहरूको चेतनाको विकास गर्ने कुरा होला, उनीहरूको व्यावसायिक क्षमताको विकास गर्ने होला, सहकारी के अरे सामाजिक सहभागिता समाजको विकास निर्माण गर्ने कुराहरू होला। अनि त्यसपछि अनि त्यसरी पनि गरिबी निवारण हुन्छ। अनि त्यसपछि चाहिँ अर्को गरिबी निवारण भनेको ब्ल्याक इकोनोमीलाई रेकर्ड बेस बनाउनु पर्यो। जस्तै होइन अब त्यो धेरै मान्छेहरू वित्तीय बैङ्किङ क्षेत्रहरूबाट हुँदैन क्या। गाउँघरमा सानो गाउँघरमा व्यापार हुन्छ, हुन्डी कारोबारबाट चाहिँ पैसा आयात निर्यात हुन्छ होइन। ठुलो पैसा चाहिँ धनीहरूको खातामा थुप्रिने प्रवृत्ति बढ्छ, अपराधका गतिविधिहरू बढ्छन् होइन। त्यो भावनाले चाहिँ त्यस्तो रेकर्डमा लैजानु पऱ्यो। अरू कुरा के गर्नु पऱ्यो भने होइन। अनि अर्को कुरा चाहिँ इकोनोमिकमा रहेको सेक्टरल जम्पिङ भन्छ। जस्तै बाँझो जमिन खेती प्रणालीलाई चाहिँ के गर्नु पऱ्यो, सुधार गर्नु पऱ्यो। अब अरू कुरा के चाहिँ हामी चाहिँ सिधै चाहिँ कृषि प्रधान देशबाट हामी उद्योगतिर नगएर सेवामा साथ गयौँ क्या। जस्तै हाम्रो जिडिपीमा पनि सेवाको क्षेत्रले 62% योगदान गर्छ, तर उत्पादनमुखी क्षेत्रले 12% मात्रै गर्छ। भनेपछि हामी चाहिँ अब हामी कृषि प्रधान देशबाट उद्योग प्रधान देशमा जान छाडी हामी चाहिँ सेवा प्रधान देशमा गयौँ। सेवा प्रधान देश हामीले सक्छौँ त सक्दैनौँ। कसले सक्छ? अमेरिकाले सक्छ, चीनले सक्छ, जापानले सक्छ। उनीहरूमा उन्नत खालको टेक्नोलोजी छ। टेक्नोलोजी नै सेवा हो खासमा। सेवा भनेको चाहिँ चाइनाले उत्पादन गरेको चाहिँ अनि चाहिँ के भन्छ क्वालिटीहीन कपडा ल्याएर क्वालिटीहीन चाहिँ इलेक्ट्रिक सामान ल्याएर यहाँ नेपालमा बेच्नु भनेको सेवा होइन खासमा। तर हामी त्यसैलाई सेवा ठान्छौँ। त्यो भइरह यसको निष्कर्ष चाहिँ दिगो फ्राकिलो आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नको लागि गरिबीका आयामहरूभित्रका समस्याहरू पहिचान गरी दीर्घकालीन गरिबी निवारणको लागि नीतिगत संस्था एवं कार्यगत क्षमता र सन्तुलन हुनु जरुरी छ भन्ने कुरा छ।